अब सानो सानो आदिवासी रहेको देशहरू भन्दा नेपालको आदिवासीहरूको मोबिलाइजेसन परिचालन चाहिँ आदिवासी पनि हो तर ऊ एउटा राष्ट्र पनि हो होइन त्यो राष्ट्रको रूपले उसले चाहिँ आफ्नो जनसङ्ख्याले सडकमा गएर मतदान मार्फत उसले प्रभाव पार्न सक्छ त्यसले गर्दा नेपालले नेपालको आदिवासीहरू चाहिँ विश्वकै आदिवासीहरूको आन्दोलनलाई हेर्ने भए चाहिँ अन्य आदिवासीहरूको दाँजोमा नेपालको आदिवासीहरूले बढी सशक्त रूपले र बढी मात्रामा पनि अधिकार पाउन सक्छ पहिचानको आन्दोलनमा एकदम इमोसनल हुन्छ के भावना एकदम इन्टेन्स हुन्छ होइन अब तपाईँ चुनावमा तपाईँलाई जनसङ्ख्या चाहिन्छ धेरै मत चाहिन्छ आन्दोलनमा तपाईँलाई थोरै भए पुग्छ तर इन्टेन्स मान्छेहरू भयो भने पुग्छ क्या यो पहिचानमा चाहिँ पहिचानको आन्दोलन चाहिँ एकदम इन्टेन्स हुन्छ यो राष्ट्रियताको आन्दोलन हो त्यही मान्छे मार्न मात्र होइन आफू पनि मर्न तयार क्या यो मेरो यो कोसी भनेको मलाई बाहिरदेखि लाग्यो मेरो नामा निशाना सखाप पार्यो भन्ने त्यो भावनाले मान्छेहरू बग्छ क्या अब मेरो अस्तित्वको लागि मेरो सन्तानको अस्तित्वको लागि मेरो पुर्खाहरूको सम्मानको लागि म मर्नु परे म मर्छु भनेर मान्छेहरू लाग्छन् क्या त्यसरी लागिरहेको छ नि त होइन त्यति साह्रो इन्टेन्स क्या त्यति साह्रो डर हुन्छ क्या पहिचानको आन्दोलन अमेरिकाको सबभन्दा ठुलो राम्रो के अरे संविधान भन्छ नि त्यो संविधान कसको लागि लेखिएको थियो थाहा छ धेरै धेरै जग्गा हुने गोरा पुरुषहरूको लागि लेखिएको थियो महिलाहरूको पनि लागि पनि हक थिएन अन्य गोराहरूको लागि पनि हक थिएन कालाहरूको लागि त पुरै छोड्नुहोस् तर तपाईँ भा यहाँ हिन्दू धर्म भन्नाले दलितहरू पनि हिन्दूहरूको धर्मको विरोधमा हुन्छ क्या हिन्दू धर्मले उनीहरूलाई विरोध गर्छ बुद्धिस्टहरू हुने भइगए क्रिस्चियनहरू हुने भइगए आदिवासी जनजातिहरू हुने भइसक्यो मुस्लिम अनि त्यसमा सबै हिन्दूले पनि फेरि हिन्दू राज्य सपोर्ट गर्दैन है सबै हिन्दूले हिन्दू राज्य सपोर्ट किनभने कतिपय हिन्दूहरू सेक्युलर छन् क्या उनीहरू धर्म मान्दैनन् होइन कतिपय हिन्दूहरू धर्म हिन्दू धर्म माने पनि यो मेरो व्यक्तिगत चाहना हो राज्य हिन्दू हुनुपर्छ भन्ने कुरा उनीहरूले मान्दैन भनेपछि अनि त्यो दुई चारजना साधु सन्त आदि इत्यादि र राप्रपाले भन्दैमा यहाँ हिन्दू राज्य आउँछ होइन उनीहरूले प्रयास गर्छन् होइन तर प्रयास गर्दैमा सबै उनीहरूको पछि लाग्छ भन्ने छैन क्या हामीले कसैले प्रयास गर्दैमा आत्तिनु पर्ने छैन म त भन्छु यो राजावादीहरू इभन हिन्दूवादीहरू अब समय बर्बाद गर्छ उनीहरूको आफ्नो समय हो होइन अब नगर भन्नु मिल्दैन गर्छन् गर सम्पूर्ण दर्शक शुभचिन्तक सबैजनालाई एकदमै हार्दिक स्वागत गर्दछौँ र तपाईँहरूको बिचमा एकदमै नयाँ अतिथि लिएर हामी आइसकेको छौँ र विशेष गरेर उहाँ चाहिँ राजनीति को प्रोफेसर हुनुहुन्छ आदिवासी अभियन्ता हुनुहुन्छ र उहाँ चाहिँ अहिले हाल चाहिँ अमेरिकामा विद्यार्थीहरूलाई टिचिङ पनि गर्नुहुन्छ र उहाँ चाहिँ विशेष गरेर उहाँ रिसर्चर अनुसन्धान यी सबै कुराहरूलाई जोडिरहँदाखेरि सबैभन्दा पहिला हाम्रो अतिथिलाई जोड्नेछौँ डक्टर महेन्द्र लावती हजुर एकदमै स्वागत छ धन्यवाद अभिवादन सबै दर्शकहरूलाई सर्वप्रथम नेपालमा हजुरलाई एकदमै स्वागत छ धन्यवाद त्यसको लागि म पनि खुसी छु आउनु पाएको अमेरिकाबाट नेपाल पाइला टेक्दाखेरि यो पाइला चाहिँ कहिले छोड्नुभएको थियो मैले गत बुधबार उता छोडेको उताको सोमबार छोडेको यहाँको बुधबार आइपुगेँ अनि नेपालको पाइला चाहिँ अमेरिकामा छोड्दाखेरि कहिले पहिला साल यही साल हो कि कहिले आउनुभएको थियो अमेरिका म पछिल्लो चाहिँ जनवरीमा फर्केको थिएँ ए जनवरीमा कुन तारिकमा तारिकमा पाँच तारिक सात तारिक कति ओके त्यहाँदेखि छोडेर यहाँ लगभग भयो भनेपछि कि एक वर्ष जति लगभग भयो न चार महिना जति चार महिना जति यो चार महिनामा त ठुलै परिवर्तन भयो नि त नेपालमा होइन धेरै परिवर्तनहरू भइरहेको छ अब यहीँबाट हामी कुरालाई उठान गरौँ त डक्टर साहब त राजनीति के त्यसको एकदमै विशेषज्ञ नै भनौँ होइन त्यो तरिकाले कुरा गर्न चाहन्छु म चाहिँ होइन त्योबाट हेर्दाखेरि यो चार महिनाको अन्तरमा नेपालमा के के कुरा परिवर्तन भयो डक्टर साहब मैले परिवर्तन भएको अब एउटा चाहिँ अब पूर्वमा कोशी नामकरणको विरुद्धमा सशक्त रूपले आन्दोलन उठेको छ त्यो अब नेपालको आफूलाई मूलधारे भन्ने मिडियाले त्यसलाई एक्सपेक्ट गरेको थिएन तर मैले त्यतिखेर पनि बारम्बार
यो पहिचानको आन्दोलन बढ्ने क्रम जारी छ विस्तार हुने क्रम जारी छ मैले भनिरहेको थिएँ आन्दोलन नुड्दाखेरि पनि भन्नुभएको थियो अनि हजुरले होइन आन्दोलन भर्खर सुरुवात हुँदाखेरि पनि हाम्रो कुरा भएको थियो नि त होइन होइन मैले त त्यतिखेर त्योभन्दा अगाडि पनि मैले जनवरीमा आउँदाखेरि पनि र त्योभन्दा अगाडि पनि मैले हिमाल खबर आदि इत्यादिमा सोद्धाखेरि मैले भनेको थिएँ किनभने आन्दोलन भनेको सडकमा उत्रिनु मात्र होइन त्यो सडकमा उत्रिनुको लागि तयारीहरू धेरै चाहिन्छ त्यो तयारीहरू प्रशस्त मात्रामा भइरहेको थियो र त्यो तयारीलाई हेर्दाखेरि चाहिँ आन्दोलन उठ्छ भन्ने लाग्थ्यो कहिले उठ्छ भन्न सकिन्नथ्यो होइन एउटा पोलिटिकल अफसर आउनुपर्छ भन्छ त्यो नामकरणले त्यो अफसर दियो त्यसले गर्दा आन्दोलन उठ्यो तर आन्दोलनको तयारी प्रशस्त मात्रामा भइरहेको थियो अब हामी पूर्वबाटै सुरु गरौँ अहिले पुर्खाको आन्दोलन जुन उठेको छ फाल्गुन 17 गते त्यहाँको प्रदेश नम्बर एकको सरकारले कोशी प्रदेश नामाकरण गरिसकेपछि विशेष गरेर पहिचान पक्ष पहिचानवादी र पहिचानलाई माया गर्ने र प्रेम गर्ने सम्पूर्ण न्यायप्रेमी नागरिक त्यहाँका पत्रकार बुद्धिजीवी व्यवसायी युवा युवती र सबै लेभलको मान्छेहरू उठेको देखिन्छ हजुर अमेरिकामा भइरहँदाखेरि हामीसँग कम्युनिकेसन कुराकानी भइरहँदाखेरि र त्यो आन्दोलन देखिरहँदाखेरि डक्टर साहबले के महसुस गर्नुभयो मैले के महसुस गरेँ भने अब आन्दोलनको तयारी पहिलादेखि नै भित्रभित्र रूपले भइरहेको थियो एउटा अब शासक जातिले चाहिँ यो पहिचानको आन्दोलन सुस्तायो भनेर नेपालको आफूलाई मूलधारे भन्ने मिडियाहरूले बारम्बार लेख्थे त्यसलाई विश्वास गरेर उनीहरूले कोशी नामाकरण गर्दाखेरि त्यो सहजताका साथ त्यो चाहिँ त्यो पास हुन्छ भन्ने सम्झेका थिए त्यसमा हाम्रो माओवादी साथीहरू पनि झुक्किए किनभने उनीहरूले पहिला पहिला त्यो कुरा उठाउँथे अब ए जनताले नागरिकले पहिचानको आन्दोलन अब सुस्तायो भनेर मिडियाले पनि भनेको लेखेको बिर्सिसके वा सुस्तायो भनेपछि ल सुस्ताएको चिजलाई अब कति हामी मात्र उठाउनु भनेर उनीहरूले पनि त्यसलाई अब बेसी खायो भन्नुहोस् वा जेसुकै भन्नुहोस् उनीहरूले पनि त्यो कोशी नामाकरणमा अब भोट गरे होइन भनेपछि त्यसले गर्दाखेरि चाहिँ तर के भइदियो भने तयारी पहिलादेखि भित्रभित्र रूपले तयारी थियो जब एउटा जातिको त्यसपछि एउटा गोत्रको आधारमा रहेको नाम चाहिँ लादियो त्यसपछि चाहिँ सारा जनताहरू चाहे युवा होस् चाहे बुढा होस् चाहे अधवयसी होस् चाहे महिला पुरुष आदि इत्यादि सशक्त रूपले उठेका छन् अब यो आन्दोलनको विभिन्न आयामहरू हुन्छ होइन यो आन्दोलन पनि एउटा आयाम छ यो आन्दोलनको एउटा मिसन छ भिजन छ होइन त्यसरी उठिराखेको छ आन्दोलनको एउटा डेस्टिनेसन त्यसले एउटा उद्देश्य प्राप्त गर्छ होइन एउटा विश्वमा भइराखेको आन्दोलन र पूर्वमा भइराखेको आन्दोलन पूर्वमा भएको आन्दोलनले पनि एउटा विश्वमा भएको आदिवासीसँग त्यसले त टक त्यो त अन्तर सम्बन्धित त छ भनेपछि यसलाई चाहिँ कसरी हेर्न सकिन्छ डक्टर साहब यसले चाहिँ कसरी जोड्छ त यो आन्दोलनले एउटा विश्वको आदिवासी अथवा विश्वको इन्डिजिनियसहरूलाई यो पूर्वमा उठेको आन्दोलनले कसरी जोड्छ यसमा हामीले दुई तरिकाले हेर्नुपर्छ विश्वमा आदिवासीहरूको आन्दोलन हेर्दाखेरि विभिन्न देशमा दुई किसिमका हामी जनसङ्ख्याको आधारमा जस्तो क्यानाडा अमेरिकामा आदिवासीहरूको जनसङ्ख्या असाध्यै सानो छ ल्याटिन अमेरिकामा पनि कुनै देशमा आदिवासीहरूको जनसङ्ख्या धेरै छ कुनै देशमा सानो छ होइन त्यो हामीले हेऱ्यौँ भने नेपालको आदिवासीको आन्दोलन चाहिँ ठुलो जनसङ्ख्या भएका आदिवासीहरू जहाँ छन् नि त्यहाँकोसँग हेऱ्यौँ भने अलिकति कम्पेयर गर्न मिल्छ अब सानो सानो आदिवासी थोरै अब 1% वा त्योभन्दा कम वा लगभग 2% जहाँ आदिवासीहरू हुन्छन् उनीहरू चाहिँ बढी जस्तो चाहिँ अन्तर्राष्ट्रिय कानुन आदि इत्यादिमा भर गर्नुपर्छ वा उनीहरूले शासकलाई चाहिँ उनीहरूले बुझाउन सक्नुपर्छ होइन त्यसको सट्टा जहाँ चाहिँ आदिवासीहरूको जनसङ्ख्या ठुलो हुन्छ उनीहरू आदिवासी मात्र होइन एउटा राष्ट्रको रूपमा अगाडि बढ्छन् क्या उनीहरूसँग जनसङ्ख्या हुन्छ उनीहरूसँग मोबिलाइज गर्न सक्यो भने उनीहरूले सडकबाट परिवर्तनहरू ल्याउन सक्छन् र त्यसले गर्दा चाँडो आफैले ल्याउन सक्छन् क्या अरूमा भर परिरहनु परेन नेपालको चाहिँ अब आदिवासीहरूको चाहिँ त्यस किसिमको छनक छ हाम्रो जनसङ्ख्या बहुमत छैन तर उल्लेखनीय छ होइन यो जनसङ्ख्या सडकमा निस्क्यो र यो जनसङ्ख्याले आफ्नो हितअनुसार मतदान दियो भने यसले फरक पार्छ क्या त्यसले गर्दाखेरि अब सानो सानो आदिवासी रहेको देशहरूभन्दा नेपालको आदिवासीहरूको मोबिलाइजेसन परिचालन चाहिँ आदिवासी पनि हो तर ऊ एउटा राष्ट्र पनि हो होइन त्यो राष्ट्रको रूपले उसले चाहिँ आफ्नो जनसङ्ख्याले
सडकमा गएर मतदान मार्फत उसले प्रभाव पार्न सक्छ. त्यसले गर्दा नेपालले नेपालको आदिवासीहरू चाहिँ विश्वकै आदिवासीहरूको आन्दोलनलाई हेर्ने भए चाहिँ अन्य आदिवासीहरूको दाँजोमा नेपालको आदिवासीहरूले बढी सशक्त रूपले र बढी मात्रामा पनि अधिकार पाउन सक्छन् सम्भावना त्यो छ. त्यसको आयाम चाहिँ के? त्यसको आयाम त मुख्यतिर जनसङ्ख्या हो होइन. जनसङ्ख्याले चाहिँ अब सडक आन्दोलन गरेर तपाईँ शासकलाई बाध्य बनाउन सक्नुहुन्छ क्या नेपालमा चाहिँ. नेपालमा अरू देशहरूमा पनि छन् तर सबै देशमा आदिवासीहरूको त्यो अवस्था छैन. ठुलो जनसङ्ख्या भएको ठाउँमा चाहिँ सडकमा निस्कियो भने सशक्त रूपले अहिलेसम्म अब थारूहरू निस्किए, लिम्बूहरू अलिअलि निस्किए, बिचमा अन्य तामाङहरू नेवारहरू पनि अलिअलि निस्किए होइन. तर अझै पनि सशक्त रूपले निस्किसकेको छैन क्या. त्यसले गर्दाखेरि सशक्त रूपले आदिवासीहरू निस्किए भने सडकमा निस्किए भने उनीहरूले शासक वर्गलाई बाध्य झुक्न बाध्य बनाउँछ. फेरि नेपालको एउटा पोजिटिभ पक्ष के छ भने यहाँ शासक जाति पनि बहुमत छैन क्या. शासक जाति आफै पनि अल्पमतमा हो होइन. खस आर्य पनि साह्रै अल्पमतमा भनौँ होइन, धेरै नै अल्पमतमा होइन. जब खस आर्य दुइटा मिलायो भने पनि 31% हो. त्यसमा पनि अहिले खसहरू हामी पनि अब आदिवासी नै हौँ त्यसले गर्दा भनेर उनीहरू पनि मोबिलाइज हुन सुरु गरेका छन्. तर खसहरूको अझै मोबिलाइजेसन अझै परिचालन गर्न अझै केही समय लाग्छ होइन. कतिपय खसहरूले अझै पनि भाषा आदि इत्यादिको आधारमा आर्यहरूसँग सहकार्य वा आर्यहरूको नीतिलाई सपोर्ट गर्छन् होइन. त्यसले गर्दा लगभग विभाजित जस्तो छन् भनौँ न. खस चाहिँ विभाजन सुरु भएको छ होइन, सुरु भएको छ होइन. पहिला चाहिँ सबै धेरै जसो खसहरूले चाहिँ आर्यहरू भाषा आदि इत्यादि धर्मको सवालमा हामी चाहिँ आर्यहरू जस्तै हौँ भनेर भन्थे. आजकल चाहिँ अब खस मुभमेन्टले चाहिँ होइन हामी चाहिँ फरक हौँ, हामी पनि यो भूमिको के अरे आदिवासी नै हौँ भन्ने किसिमले उनीहरू अगाडि बढेको हुनाले अब त्यो चाहिँ अब सुरु हुने बित्तिकै सबैले बुझ्दैनन् क्या. टाइम लाग्छ होइन. अब खसहरूको मुभमेन्ट सुरु भएको धेरै भएको छैन होइन, लगभग 20-25 वर्ष भयो होला उनीहरूले सङ्गठनहरू निर्माण गरेको. त्यसले गर्दा अब समय बढ्दै जाँदाखेरि उनीहरूको त्यो भावना फैलिँदै जान्छ. अब यो पूर्वको जुन आन्दोलन छ होइन, पहिचानको आन्दोलन, मानिसहरूले मरिरह्यो भनेर विशेष गरेर मेन स्ट्रिम मिडियाहरूले अथवा काठमाडौँ केन्द्रित अथवा कुनै ठाउँको केन्द्रित बुद्धिजीवीहरूले त्यसको आकलन गर्दाखेरि त्यसको ठिक विपरीत उनीहरूले गरेको आकलन चाहिँ ठिक विपरीत रिजल्ट आइराखेको छ पूर्वको आन्दोलनले गर्दाखेरि. अब यो पूर्वको आन्दोलन चाहिँ जसरी मान्छेहरूले पहिला आकलन गरेको थियो त्यति उठ्दैन, दुई चारजना मान्छे उठ्छ त्यस पछाडि आन्दोलनमा सेलाउँछ, कोशी प्रदेश चाहिँ नै स्थापित भएर जान्छ भनेको थियो. तर अहिले सरकारलाई तराईमान तराईमान बनाएको अवस्था छ. अब कोशी प्रदेशलाई कार्यान्वयन पनि भएको छैन गाउँ गाउँमा भन्दाखेरि, तपाईँले ट्रिपेट जलाउनेदेखि लिएर बोट हटाउनेदेखि लिएर यो चाहिँ कहिलेसम्म चल्ला त्यसो भने. यो अब सरकारलाई दिएको स्थानीय रूप तल भित्रीसम्म पुगेको छ भनौँ न आन्दोलन. अनि यो कार्यान्वयन अब नाम चाहिँ राखिराख्ने, अब तल चाहिँ कोशी प्रदेश कार्यान्वयन नभइसकेपछि सरकार आफै पनि समस्यामा छ. यसलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब, आन्दोलनकारी र यो सरकारबिचको जुन छ नि त. अब सरकारको नियत चाहिँ के होला भने आन्दोलन भनेको लामो समयसम्म गयो भने आन्दोलनकारीहरू थाक्छ भन्ने सरकारको हिसाब किताब हुनसक्छ होइन. तर त्यो त फेरि खाक देखिन्छ फेरि. अनि त्यो त्यसले गर्दाखेरि यो पहिचानको आन्दोलनहरू कस्तो भने मैले बारम्बार भनेको छु, यसलाई तपाईँ राष्ट्रिय आन्दोलनसँग दान्न सकिन्छ क्या. पहिचान भनेको तपाईँ अब पोलिटिकल पार्टीको लागि पनि मान्छे लड्छन् कुट्छन् गर्छन् क्या. पोलिटिकल पार्टीको लागि एउटा मान्छेले अर्को पार्टीको मान्छेलाई बढी भए कुट्छ क्या. आफू कुटिनु पनि चाहँदैन तर मौका पऱ्यो भने उसले अर्को पार्टीकोलाई कुट्छ. पहिचानको आन्दोलन भनेको कस्तो हो भने अर्को पक्षलाई ऊ मार्न मात्र होइन आफू पनि मर्न तयार हुन्छ क्या. पहिचानमा चाहिँ पहिचानको आन्दोलन त्यो फरक हुन्छ. राजनीति र राजनीतिक आन्दोलन र पहिचानको आन्दोलन त्यो फरक हुन्छ. त्यो निश्चित रूपले फरक हुन्छ. किन पहिचानको आन्दोलन भनेको जस्तो अब लाजेहाङ जुन मर्नुभयो नि त्यो दिन लाजेहाङ मात्र त्यसको तयारीको साथ जानु भएको थिएन क्या. अरू दसौँ सयौँजना मान्छेहरू लडाकुहरू चाहिँ हामी जे पर्छ पर्छ हामी भोग्न तयार छौँ भनेर जानुभएको थियो नि त होइन. मान्छेलाई थाहा थियो रिक्स छ त्यहाँ, प्रहरीले गोली ठोक्न सक्छ. आजको आन्दोलन त्यही छ. पहिचानको आन्दोलन एकदम इमोसनल हुन्छ के, भावना एकदम इन्टेन्स हुन्छ होइन. अब तपाईँ चुनावमा तपाईँलाई जनसङ्ख्या चाहिन्छ, धेरै मत चाहिन्छ,
आन्दोलनमा तपाईँलाई थोरै भए पुग्छ तर इन्टेन्स मान्छेहरू भयो भने पुग्छ के यो पहिचानमा चाहिँ पहिचानको आन्दोलन चाहिँ एकदम इन्टेन्स हुन्छ यो राष्ट्रियताको आन्दोलन हो भने चाहिँ त्यही मान्छे मार्न मात्र होइन आफू पनि मर्न तयार क्या यो मेरो यो कोशी भनेको मलाई बाहिरदेखि लाग्यो मेरो नामा निशाना सखाप पार्यो भन्ने त्यो भावनाले मान्छेहरू बग्छ क्या अब मेरो अस्तित्वको लागि मेरो सन्तानको अस्तित्वको लागि मेरो पुर्खाहरूको सम्मानको लागि म मर्नु परे म मर्छु भनेर मान्छेहरू लाग्छन् क्या त्यसरी लागिरहेको छ नि त होइन त्यति साह्रो इन्टेन्स क्या त्यति साह्रो डर हुन्छ क्या पहिचानको आन्दोलन त्यसले गर्दाखेरि होइन यो त्यो सिद्धान्त नै छ एउटा बेनेडिक्ट एन्डरसन भन्नेले पहिचान उनीहरूले राष्ट्रिय राष्ट्रियताको बारेमा भनेका छन् क्या राष्ट्रियता भनेको राष्ट्रियता भनेको पहिचान नै हो अहिले होइन पहिचान त्यो भनेको चाहिँ कस्तो अरे भने मान्छेहरू मार्न मात्र होइन आफू मर्न पनि तयार हुन्छन् फेरि कसको लागि भने साधारण त हामी साथीभाइको लागि आफू आफन्तको लागि के गर्छौँ नि पहिचान त नचिनेको मान्छेको लागि पनि गरिन्छ क्या ए ऊ ल ऊ किराती हो ऊ लिम्बू हो मैले कतिजना लिम्बूलाई चिनेको छुइनँ नि त तर लाजे हामीले कतिजना लिम्बूलाई चिन्नु भएको थियो धेरैले चिन्नु भएको थियो तर उहाँ प्रत्येक लिम्बू प्रत्येक किराँतीको लागि त उहाँ त मर्नुभएको हो नि त शहादत गर्नुभएको हो नि त पहिचान राष्ट्रियता भनेको त्यो अरे क्या चिन्ने मान्छेको लागि मात्र गरिन्न क्या चिन्ने मान्छे तपाईँले म चिन्छु भोलि मैले आज सहयोग गरेँ भने तपाईँले मलाई भोलि सहयोग गर्नुहुन्छ कि भन्ने त्यो आशले काम गरिन्छ नि होइन नेटवर्क बनाइन्छ नि पहिचानमा चाहिँ नचिनेको मान्छेको लागि पनि क्या जस्तो भनौँ न 26 गते गोली खाने दीक्षा छेत्री अनि गजेन्द्र फागु जसले गोली नै थापे नि त अब ठिक ठाउँमा परेको त्यो मानिसको मृत्यु हुने ठाउँमा परेको भए त एकदमै त्यो मृत्यु हुन्थ्यो उहाँ उनीहरूको त ठिक ठाउँमा परेन गोली अर्कै ठाउँमा परेर मात्र उनीहरू बाँचे भनौँ न होइन भनेपछि गोली खानाको निम्ति अथवा मृत्यु स्वीकारेर म मर्न तयार छु अरूको लागि अरू अपरिचित मान्छेको निम्ति अब त्यहाँ त्यहाँ ल दमकमा जाँदाखेरि कतिजना जानुभएको थियो होला 1000 जानुभएको थियो होइन उहाँहरूले त 10 लाखको लागि त लडिरहनु भएको थियो नि त त्यो 10 लाख त उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न उहाँले बढी चिन्ने 2-3 हजार चिन्नुहुन्छ अरू लिम्बू राई आदि इत्यादिलाई होइन तर उहाँहरू चाहिँ त्यो सबै किराँतीको लागि सबै लिम्बूहरूको लागि सबै राईहरूको लागि त्यहाँको आदिवासीको त्यहाँको आदिवासीहरूको लागि उहाँहरूले लडिरहनु भएको थियो क्या उहाँ चिन्नुहुन्न नि त उहाँहरूले त अब तपाईँको लागि मैले तपाईँलाई यहाँ कसैले ठग्यो भने है त्यसलाई तपाईँलाई नठग्नुहोस् भनेर म गर त्यो त चिनेको आधारमा मैले गर्छु नि उहाँहरूले चाहिँ नचिनेको चिन्नु पर्दैन अरे कि राष्ट्रियता पहिचानको सवालमा हामी सबै एक हौँ भन्ने भावनाले मान्छेहरू मर्न तयार हुन्छन् अब त्यो दिन तपाईँले जो दीक्षा छेत्रीको कुरा गर्नुभयो हाम्रो गजेन्द्र फागुजीको कुरा गर्नुभयो उहाँ दुईजनाहरू घाइते हुनुभयो होइन उस्तै परेको भए उहाँहरू थप 10 जना आन्दोलनकारी त सही छन् घाइते भएको होइन अनि त्यतिखेर मैले भन्नु खोजेको थप 10 जना मात्र होइन त्यहाँ जो जो आन्दोलनमा मसाल जुलुस लिएर जानुभयो आदि जति पर्यो भने हामी तयार छौँ गोली ठोक्छौँ ल ठोक ल के गर्छौँ भनेर गएका हुन् नि त अनि 2 जनालाई गोली लाग्यो अरू 10 जना घाइते हुनुभयो तर त्यसबाहेक अरू पनि तयार थिए क्या पहिचान त्यति मान्छे के म मैले भने अघि मार्न मात्र होइन मार्न त अब मारेपछि आफू त जोगियो नि त मर्न पनि तयार क्या पहिचानको आन्दोलन त्यति साह्रो त्यो इमोसनली भावनात्मक रूपले मान्छेहरू क्या यो मलाई यसले फाइदा गर्छ त्यसले घाटा गर्छ त्यो सोध्दैन क्या मान्छेले हिसाब किताब गर्दैन उसले ऊ बहकिन्छ क्या ऊ बहकिएको हुनाले त्यो एकदम सशक्त बन्छ क्या यो आन्दोलनहरू त्यही भएर यो चाहिँ यो आन्दोलन चाहिँ ग्रास लेभलबाट उठेको हो भन्न सकिन्छ डाक्टर साहब ग्रास रुटबाट उठेको चाहिँ किनभने धेरैलाई यो भावना छ क्या सबैलाई यो भावना छ एकदम डरोसँग क्या डाक्टर साहबलाई मैले अघि हाम्रो यो कुराकानी हुँदा पनि मैले कतिवटा कुरा बताएँ होइन त्यसकै आधारमा पनि डाक्टर साहबले त्यसको उत्तर दिनुहोला र अरू कुरा गरेर चाहिँ हामीले ग्राउन्ड जिरोबाट होइन हामी विशेष गरेर पत्रकारिता अथवा मास कम्युनिकेसन परेको स्टुडेन्टहरूले ग्राउन्ड जिरोबाट गरेको अनुसन्धान अथवा त्यो रिपोर्ट चाहिँ एकदमै त्यो प्रभावकारी हुन्छ भन्छ हामीले त्यो ग्राउन्ड जिरोबाट हामीले रिपोर्टिङ गरिरहँदाखेरि त्यहाँबाट रिपोर्ट लिँदाखेरि त्यहाँका एकदमै जो जसले काङ्ग्रेसलाई भोटिङ गरेको थियो एमालेलाई भोटिङ गरेको थियो होइन माओवादी अथवा राप्रापालाई पनि भोटिङ गर्ने एकजना दिदीले राप्रापाको एकदमै कार्यकर्ताकै मैले लिएको छु कि उहाँहरूले पनि कस्तो कुरा बताउनु भयो भने होइन कोसीले त यसपालि हामीलाई साह्रै नै गर्यो भन्ने खालको तर्क उहाँहरूले गर्नुभयो
त्यो कोशी प्रतिको किसिमको वृत्तिष्णा अथवा त्यो घृणा अथवा त्यो कोशी प्रतिको जुन छ नि, पहिला त कोशी भनेपछि त मान्छेले त्यसलाई एउटा सम्मानित तरिकाले पनि हेर्थ्यो होला, तर अहिले पछिल्लो समयमा त त्यो कोशी भनेको त हो त्यो त होइन, अब त्यो शब्दले व्याख्या गर्न नसकिला, कसैले सैतान भन्ला, त्यसले कसैले त्यसलाई चाहिँ भूत भन्ला अथवा वीरमसान भन्ला अथवा त्यो शत्रु भन्ला, त्यस्तो तरिकाले हेरिराखेको छ। त्यो हेर्नुको पछाडिको कारण चाहिँ के छ डाक्टर साहब? मैले यो हजुर त्यो विशेषज्ञ भएर अन्त मैले त्यो सोध्नु चाहेको डाक्टर साहब, त्यो के हो भने कोशी प्रतिको त्यो भावना क्या? कोशी आफैमा रह्यो भने मान्छेलाई आपत्ति थिएन थिएन, तर कोशीले आएर मेरो भाग खोस्यो, मेरो संस्कृतिलाई नाश पार्यो, मलाई कोलोनाइज गर्यो, हाम्रो समुदायलाई सत्य नाश पार्यो, गरेको त्यो हो नि त होइन? आज जुन चाहिँ त्यो महसुस भयो जनतालाई, जनताले त्यो फिल गरे, भएको पनि त्यही हो, जनताले त्यो फिल, जस्तो कोशीकै कुरा गरौँ, नेपालको वृहत शब्द कोशमा प्रज्ञा प्रतिष्ठानले निकालेको वृहत शब्द कोशमा कोशी भनेको कौशिकीदेखि आएको, कौशिकी भनेको कोशी भनेर उनीहरूले आफैले लेखेका छन् होइन? अनि अर्को कुरो, नेपालमा त दुध कोशी होला कि कोशी होला शब्द कोशी होला, कोशी त छैन, इन्डियामा छ, इन्डियामा यो शब्द कोशीलाई कोशी भन्छन्, इन्डियामा चलेको नाम किन नेपालमा लाद्नु, किन लादे, किनभने एउटा थरीको मान्छेले चाहिँ कोशीलाई आफ्नो गोत्र सम्झिन्छ, कोशीसँग ऊ नजिक सम्झिन्छ, त्यो पनि ठिकै छ, उनीहरू आफूलाई जेसुकै सम्झिनु पाउँछ, तर त्यो चाहिँ अरूमा लाद्ने, लाद्नु त भएन नि त, अरूको अस्तित्व नाश गर्ने, अरूको सभ्यता नाश गर्ने, अरूको संस्कृति नाश गर्ने होइन? त्यसो भएपछि त अनि मान्छेले नसक्दाखेरि सहन्छ, सकेको बेला त उसले प्रतिरोध गर्छ, अहिले प्रतिरोध भएको कारण नै थियो, मान्छे निस्के होइन, सहनु सकेनन् होइन, त्यसले गर्दा प्रतिरोधमा निस्के, किनभने अब मेरो सभ्यता मेरो संस्कृति मेरै ठाउँमा अब बाहिर कोलोनाइज औपनिवेशता लाग्नु सुरु गरे, लादिरहेको थिएँ जारी गरिरहेको गरे भन्ने भावनाले मान्छेमा त्यो आवेश आएको हो। अब यो यही कुरा भनिरहँदाखेरि डाक्टर साहब, कतिजना विश्लेषकहरूले चाहिँ यसो पनि विश्लेषण गरेको पाइयो त, यो चाहिँ रियाक्सनरी मात्र भयो, क्रिया गर्ने रियाक्सन गर्ने प्रतिक्रिया मात्र जनाउने भयो, यो आन्दोलन पनि त्यस्तै हो भनेर विश्लेषण गर्छन्, यो चाहिँ कतिसम्मको सत्य छ? अब यो चाहिँ त्यसमा अब सतै तरिकाले हेर्दा त्यस्तो देखिन्छ होइन, यदि रियाक्सनरी मात्र भए त यस्तो रूपले सशक्त रूपले आउँछ आउँदैन, सङ्गठित भएर सङ्गठित भएर होइन, सुरुमा रियाक्सन भयो होला होइन, तर त्यो रियाक्सन हुनुको पछाडि पनि त त्यसको बारे बुझ्नु पर्यो, कोशी के हो भन्ने बुझ्नु पर्यो, कोशीको विरोध जम्नु पर्यो र सशक्त रूपले आउनु पर्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ यो अब सबै आन्दोलन यसरी नै रियाक्सनरी हुनु भयो भन्नु पनि सकिन्छ, तर्क गर्न सकिन्छ, तर प्रष्ट रूपले जब त्यो आन्दोलनले सङ्गठन गर्छ, धेरै मान्छेलाई जुटाउँछ, लामो समय जान्छ, अनि कसरी रियाक्सनरी हो होइन? केही हदसम्म जुनै कुरो पनि मान्छेको, तपाईँले मलाई इन्टरभ्यू लिँदा तपाईँले सोधेको प्रश्न मैले दिने हो, त्यो रियाक्सनरी भनेर भन्ने होइन, त्यो त मसँग भएको कुरो नै तपाईँलाई मैले बताएँ, मसँग भएको मेरो सोच मेरो विचार तपाईँलाई बताएँ, तर झट्ट हेरेर त रियाक्सन तपाईँले सोध्नु हो, मैले जवाब दिएँ, तर मसँग त्यो थिएन भने त म त जवाब दिन सक्दिनँ नि त होइन, मसँग छ र नि जवाब दिएँ, त्यसले गर्दाखेरि उहाँले त्यो रियाक्सनरी भन्नु चाहिँ अब त्यो आफूलाई चित्त बुझाउनु सक्नुहुन्छ, अब सतै तरिकाले हेर्दाखेरि त्यो रियाक्सनरी जस्तो पनि देखिन्छ, तर रियाक्सनरी भनेको तपाईँले भने जस्तै त्यो लामो समयसम्म जाँदैन, फ्याक्ट तपाईँले बोल्नुहुन्छ म त्यसको जवाब दिन्छु सिधै, यसको क्वेसन ए यसको क्वेसन जस्तो। अब डाक्टर साहब हामीले कुराकानी धेरै गर्नु छ, डाक्टर साहब आफै व्यस्त हुनुहुन्छ होइन डाक्टर साहब, अनि हजुरबाट हजुरहरू जस्तो मान्छेबाट हाम्रो यहाँको नागरिकहरूले त्यही किसिमको अपेक्षा पनि गरेको हुन्छन् डाक्टर साहब होइन, हजुरहरूले त्यो कुरा पनि बुझिदिनु पनि भएको छ, हजुरबाट ठुलो अपेक्षा गरेको छन् कि तपाईँहरूको लेभल नै बौद्धिक लेभल हो नि त, जुन लेभल तपाईँले दिनुपर्छ ग्रास रुटमा, यो विषयलाई यो विषयमा परिवर्तन गर्नुभन्दा अथवा अर्को विषयमा प्रसङ्गमा जानुभन्दा एउटा सोध्नुपर्ने महत्त्वपूर्ण क्वेसन चाहिँ के छ भन्दाखेरि, स्थानीय लेभलमा यहाँ तिन चारवटा दृष्टिकोण बनाउन सकियो, एउटा स्थानीय लेभलमा, लोकल लेभलमा 14 जिल्ला अथवा प्रदेश नम्बर 1 त्यहाँका त्यहाँ बसोबास गर्ने मान्छेहरूको दृष्टिकोण बनाउन सकियो, अर्को चाहिँ काठमाडौँमा बस्ने हामी जस्तो होइन, अर्को चाहिँ विदेश बस्ने, त्यो चाहे त्यो भारत बसोस्
चाहे त्यो अमेरिका बसोस् चाहे त्यो गल्फ कन्ट्रीतिर बसोस् होइन विशेष गरेर विदेशमा बस्ने नेपालीहरूको दृष्टिकोण चाहिँ के छ डाक्टर यो कोशिका आन्दोलनमा कोशिक अब म सबै विदेशीहरूको त म भन्नु सक्दिनँ होइन किनभने अब विदेशभन्दा त विदेश संसारको ठुलो छ अमेरिकाको के छ म तपाईँलाई तर म विदेशको पनि म कुरा गर्छु तर अर्कै दृष्टिकोणले कुरा गर्छु ठिक छ नेपालमा चाहिँ बस्ने मान्छेहरूको मैले नराम्रो नियतले भनेको होइन नेपालमा बस्ने कतिपय मान्छेहरूको अब जागिर हुन्छ सर बडुवा हुन्छ ठेक्का पट्टाको हुन्छ त्यसले गर्दा ठुला दलका नेताहरूसँग सम्बन्ध राख्नुपर्ने आदि इत्यादि कम्पल्सनहरू हुन्छ होइन त्यसले गर्दाखेरि उनीहरू कतिपय मान्छेले भन्छ उनीहरू स्वतन्त्र रूपले मनमा जेसुकै भए पनि जस्तो एमालेको कतिपय नेताहरू काङ्ग्रेसका कतिपय नेता मनमा जेसुकै भए पनि उनीहरू सडकमा उत्रिनु अलिक उनीहरूलाई गाह्रो हुन्छ नेता रिसौला कि भोलि मैले के अरे पद नपाउला कि टिकट नपाउला कि भन्ने हुन्छ तर विदेशमा बस्ने मान्छेहरूको चाहिँ कस्तो हुन्छ अरे भने उनीहरू त्यो आश छैन उनीहरू त्यहाँ गएका छन् त्यहाँ कमाउँछन् आर्थिक रूपले पनि अलिकति स्वतन्त्र भए होइन यहाँ त अब गाउँमा त साहुमाजनको पनि कुरा सुन्नु पऱ्यो नि भोलि ऋण पान चढ्दाखेरि पैसा माग्ने ठाउँ चाहियो होइन सापट दिने ठाउँ चाहियो भनेपछि उनीहरूको कुरा तर विदेशमा गइसकेपछि चाहिँ मान्छेहरू आर्थिक रूपले पनि स्वतन्त्र वैचारिक रूपले पनि अलिक स्वतन्त्र हुने मौकाहरू आउँछ अरे क्या लेखपढ गर्छन् होइन संसार देख्छन् होइन अनि सोसियल मिडियाले सबै कुरा जोडिदिएको छ अनि मैले भन्नु खोजेको चाहिँ म तपाईँलाई अनि उनीहरू अलिक बढी स्वतन्त्र रूपले सोच्न थाल्छन् क्या सबै होइन धेरै म तपाईँलाई एउटा जर्मनीको एउटा पिएचडी स्टुडेन्टले रिसर्च गरेको थियो क्या धनुषामा उसले के पत्ता लगायो चुनावको बारे उसले के पत्ता लगायो भने धनुषामा पहिला चाहिँ अब हेमबहादुर मल्ल होस् आनन्द ढुङ्गा नहोस् लीला कोइराला होस् यो धनाढ्य मान्छेहरू क्या धेरै जग्गा जमिन भएको जग्गा जमिनबाट धेरै मान्छेहरू आश्रित भएका त्यस्ता मान्छेले चुनाव जित्थे अरे क्या पहिला होइन पछिल्लो समयमा त्यस्ता मान्छेहरू चुनाव जित्नु छोडे धनाढ्य त्यो खेतीपाती तन्न भएकाहरूले जित्नु छोडे सामन्ती भन्छ कमिसन सामन्तहरूले जित्नु छोडे किन भन्दा पहिला चाहिँ अब त्यो धनाढ्य मान्छेहरूले यहाँ भोट हाल भन्दा हाल्नै पर्थ्यो भोलि होइन सुन्नुहोस् न भोलि परेको बेला उनीहरूले सापटको दिँदैन कि होइन किन भर परेको जनताहरू त भर परेको हुन्छ नि त मान्छेहरूसँग अब अहिले त मान्छेहरू विदेशमा गएका छन् विदेशदेखि पैसा अलिअलि भए पनि पठाउँछन् साउलाई त गुहार्नु परेन अनि साउलाई गुहार्नु मन नपरेको जस्तो आफूलाई जे मन लाग्छ त्यसमा भोट हाल्छन् होइन आफूलाई जसलाई मन लाग्छ त्यो अब साउले भनेकोमा त भोट हाल्नु परेन नि त त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ मान्छेहरू फ्रीडम एक्सप्रेसन गर्नु पाए उसले मन अनुसार उसले आफ्नो मत हाल्न सक्यो मन अनुसार उसले आफ्नो गतिविधि पहिलाको दाजुमा बढी बढाउन सक्यो किन ऊ आर्थिक रूपले अलिक स्वतन्त्र भयो वैचारिक रूपले अलिक उसले कुराहरू बुझ्न पायो अनि आफ्नो ब्रह्म बुद्धिले जे सम्झ्यो उसले त्यसँग पहिला त एउटा कुरा देखियो होला अब साउले यता भोट हाल भनेपछि भोट हाल्थ्यो क्या किनभने भोलि साउले परेको बेला साउले ऋण दिँदैन कि भन्ने उसलाई डर हुन्थ्यो त्यसले गर्दाखेरि विदेशमा गएपछि चाहिँ तपाईँहरूलाई याद छ कि याद छैन नेपालमा पहिचानवादी दलहरू भन्नेहरू छन् नि पहिचानवादी दलहरूलाई आर्थिक रूपले अन्य रूपले विदेशदेखि त्यो सहयोग जुटिरहेको छ आर्थिक रूपले किनभने ऊ यहाँको मान्छे पनि विदेशमा त गएर मान्छे काम गरे नै हो नि त्यहाँभन्दा यहाँका मान्छेहरू धनी छन् नि त तर पनि विदेशमा स्वतन्त्र भए उनीहरूले कन्ट्रिब्युट गरे होइन उनीहरूले आर्थिक रूपले उनीहरू स्वतन्त्र भएपछि त अनि मन लागे अनुसार गर्छन् अब यहाँ ठेक्कापट्टा गर्ने मान्छे त त्यो विदेशमा काम गर्ने मान्छे पनि धनी हो नि त तर उसले पहिचानवादी दललाई कम सपोर्ट गर्नु सक्छ किनभने उसले ठेक्कापट्टा लिनुको त यहाँको राज्य संयन्त्रसँग उसले त काम लिनुपर्छ काङ्ग्रेससँग मिलाउनु पर्ला एमालेसँग मिलाउनु पर्ला माओवादीसँग मिलाउनु पर्ला ऊ धनी होला तर ऊ स्वतन्त्र छैन तर विदेशमा गएपछि त ऊ त स्वतन्त्र भयो अनि त्यसले गर्दा चाहिँ यसरी चाहिँ पहिचानको आन्दोलनलाई उसले सपोर्ट गर्छ विदेशी भ्यू चाहिँ त्यो छ विदेशमा बस्ने विदेशको भ्यू होइन कि विदेशमा गएपछि उनीहरू स्वतन्त्र बन्छन् स्वतन्त्र बनेपछि अलिकति आफूले देखे जाने बुझे अनुसार उनीहरूले निर्णय गर्छन् त्यसमा उनीहरूले अब हाम्रो पहिचान हाम्रो अस्तित्व चाहिँ समस्या भयो त्यसले गर्दा म पहिचानवादी दललाई सहयोग गर्छु म पहिचानको आन्दोलनलाई सहयोग गर्छु भनेर निर्णय गरेपछि खुलेआम सहयोग गर्छन् अब प्रसङ्ग बदलौँ विशेष गरेर यो थारुवाट आन्दोलन होइन अस्ति जेठ 2 गते मात्र फेरि सर्वोच्च अदालतले
छारवट आन्दोलन 2072 भदौ 7 गतेको टिकापुर घटनाकाण्डलाई झस्काउने हिसाबमा फेरि पनि त्यही निर्णय आएको छ. कसैले न्याय पाए, कसैले न्याय पाएन. 12 जना भन्दा बढी रेशम चौधरी सहित 12 जना भन्दा बढी त्यो आन्दोलनकर्मीहरू चाहिँ फेरि पनि जेलमा बस्नुपर्ने स्थिति आयो. यो थारुवाट आन्दोलनको बारेमा कुराकानी गरौँ डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ? यो थारुवाट आन्दोलन पनि यो राष्ट्रिय पहिचानको आन्दोलन नै हो, होइन? अब उनीहरूले चाहिँ यो राज्यको चाहिँ राज्यले चाहिँ के सोचिरहेको छ भने, हामीले रेशम चौधरी र अरू 10-12 जनालाई जेलमा कुचिदिउँ भने अरू तर्सिन्छन् भनेर. के अब तपाईँ सर्वसाधारण सवालमा तर्सिन्थे पनि होला, तर मैले अघि भने नि पहिचानको आन्दोलनमा जेल जानु कुनै ठुलो कुरो होइन. रेशम चौधरीजी जेल जान तयार हुनुहुन्छ, फोकरमा त जेल त बस्नु चाहेन, तर जेल बस्नु पऱ्यो नि, बस्छु भनेर लागेको मान्छेहरू हुन् नि त. जेल बस्नु पनि गौरवमै महसुस गर्छन्. त्यसो होइन, जेल बस्नु पऱ्यो पनि तयार छु भनेर लागेको के हो? मर्नु त तयार छु भने जेल बस्नु कुन ठुलो कुरो हो? पहिचानको त्यो हो क्या. त्यसले गर्दा हाम्रो राज्य संयन्त्रले नबुझेको चाहिँ के हो भने, पहिचानको भावनात्मक शक्ति कति हुन्छ उनीहरूले बुझेका छैनन्. उनीहरूले चाहिँ साधारण मान्छेलाई लौरो तेर्सायो भने डरले मान्छे भाग्छ भन्ने हिसाबले उनीहरूले सोचेका छन्. के मान्छे भाग्छन् पनि, तर पहिचानको आन्दोलन त भएका छैनन् नि त, प्रतिकार गरेका छन् होइन. त्यो राज्यको चाहिँ कस्तो छ भने, यो एकल जातीय राज्य हो. त्यो एकल जातीयमा प्रहरी प्रशासनदेखि लिएर न्यायालय पनि एकल जातीय छ. र उनीहरूले चाहिँ अन्य थारूहरूको, किराँतीहरूको, लिम्बूहरूको, राईहरूको, गुरुङ मगरहरूको, तामाङहरूको उनीहरू सहनु सक्दैन कि. उनीहरूलाई सकेसम्म आफ्नै लाद्नु खोज्छन् होइन. थारूहरूले प्रतिकार गरे, थारूहरूले प्रतिकार गरेपछि उनीहरूले राज्यको शक्ति लगाएर एकल जातीय शासक सत्तावालाहरूले चाहिँ राज्यको शक्तिलाई उनीहरू दबाउनु खोज्छ. यो दबिँदैन, यो दबिने आन्दोलन नै होइन. त्यसले गर्दा नौ वर्ष भइसक्यो. अरू कति लक्ष्मणजीहरू बस्यो, अरू साथीहरू बस्नु हो यो जित. अनि जनताले त मत दियो नि त, जनता त उनीहरूको साथमा छ नि त. यो राज्य देखियो नि, चुनावले त्यही त. अनि राज्यले चाहिँ अझै पनि बुझेको छैन कि, किन उनीहरू अन्धा छन् क्या. आफ्नो जातीय अहङ्कारले गर्दा उनीहरू अन्धा छन्. राज्य त्यसरी अन्धा हुनुको यो कारण चाहिँ के छ डाक्टर साहब, यसको रिजन चाहिँ के छ यसको पछाडिको? यो चाहिँ उनीहरूको एकल जातीय अहङ्कारै हो. उनीहरूलाई कस्तो छ भने, उनीहरूलाई चाहिँ उनीहरूको दृष्टिकोणबाट उनीहरूले देखेको उनीहरूको संस्कृति, उनीहरूको चालचलन मात्र सभ्य हो क्या. राज्यले त्यसरी हेरेको. मैले चाहिँ के भन्नु खोजेको भन्नु डाक्टर साहब, डाक्टर साहबले जुन कुरा भन्नुभयो नि, पहिचानको आन्दोलनमा चाहिँ मारिनु मात्र होइन, मर्नु तयार भएर गएको हुन्छ. त्यहाँ त्यत्रो इमोसनल कुराहरू एट्याचमेन्ट भएको हुन्छ होइन, त्यत्रो कुरा, त्यति भावनात्मक कुरा, त्यति अपनत्व लिएर उसले गएको हुन्छ. त्यसले गर्दाखेरि यो आन्दोलन कुनै हालतमा दबिँदैन भनेर त्यत्रो राज्य संयन्त्रको मान्छेले पनि बुझ्नुपर्ने होइन. त्यो चाहिँ किन बुझेन भन्नु खोजेको मैले, त्यो किन बुझाउनै सकिँदैन भन्ने त थाहा छ त उसलाई. अनि त्यो, अनि त्यो उसले राम्ररी बुझेको छैन. त्यो नबुझेर हो, एउटा कुरा नबुझ्नु पनि हो, एउटा अरू पनि फ्याक्टरहरू छन्, तर एउटा कुरा नबुझ्नु पनि हो. त्यो किन बुझेन भने, तपाईँको नेपालको मिडियाले बारम्बार चाहिँ पहिचानको आन्दोलन सेलायो, सुस्तायो, हरायो भनेर लेखेको छ, खतम भयो. अनि यिनीहरूले त पढ्ने त त्यही कुरो पढ्ने हो, तपाईँ हाम्रो त कुरा त सुन्दैनन्. हाम्रो त यो काम नलाग्ने कुरा गर्छ यो भनेर भन्छन्, जातिवादी भन्छन्, ए एकदमै संकीर्ण छ भनेर भन्छन्, साम्प्रदायिक संकीर्ण भन्छन् होइन. तर अनि उनीहरूले विश्वास गर्नु त को, कान्तिपुरले के लेख्छ, अन्नपूर्णले के लेख्छ, उसले नयाँ भयो, नेपालको टिभीहरूले होइन, यो ठुल्ठुला टिभीहरू छन् नि, अझ पत्र पत्रिका भन्दा पनि नेपालको ठुल्ठुला टिभीहरू अझ संकीर्ण छन् क्या. एकल जातीय छन्, दरबारवादी छन् क्या. उनीहरूको त्यो बाहुनवादी पनि होइन, अझै पनि त्यो ऊ छन् है, बाहुनवादी र एकात्मकवादी क्या. एकात्मकवादी छन् अनि सजिलोसँग सुन्छन्, त्यो सुनिसकेपछि त्यसलाई कुरा पत्याइदिन्छन् क्या. ए हो त नि, सडकमा त देखिएन त, खाँचै सेला. आन्दोलन भनेको सडकमा आउनुको लागि तयारी चाहिन्छ क्या. त्यो तयारी भइरहेको यिनीहरूले देख्दै देखेनन् क्या. म जस्तो तपाईँलाई म भन्छु, म लिम्बूहरूको उदाहरण, आफू लिम्बू भएको नै मलाई अलिक के थाहा भएको हुनाले म भनिदिन्छु है. 500 वर्षको लिम्बूहरूको थरगत संस्थाहरू फटाफट निर्माण भइरहेको थियो क्या. किराँत याफुङचुङलुङ एउटा ठुलो थियो, त्यसको मुनि थरगत, लाउती, सयाङ, आङदम्बे, के नेमा, के तुम्बापो, के भन्ने गठन भएको भइथ्यो.
मान्छे परिचालन गर्न त किरातयाखुङ चुम्लुङ भन्दा थरगत संस्थाले बढी सक्छ नि त किरातयाखुङ चुम्लुङले ल आउनु पर्यो भन्दा दसजना लाउती निस्किन्छ भने लाउती सँगैले भने सयजना निस्किन्छन् लाउतीहरू होइन किन लाउती सँगले त पर्दावर्दा सघाउँछ नि त मर्दा पर्दा होइन सघाउँछ त्यसले गर्दा त्यसरी तयार भइसकेको अरे क्या म 2001 डिसेम्बरमा फिदिममा पुगेको थिएँ होइन फिदिममा मलाई त्यहाँ साथीहरूले 8-10 किताबहरू दिनुभयो क्या फिदिममा बसेर पहिचानको इतिहास नाम आदि इत्यादि भाषाको बारे अनुसन्धान गरिरहनुभएको थियो त्यहाँ दिलेन्द्रजीको एउटा भाषा सम्बन्धी संस्था छ लिम्बुवान स्टडी सेन्टर छ एउटा एकाडेमी छ अरू के छ मलाई थाहा नभएको अरू संस्थाहरू पाँच थरमा संस्था खोलेर लेखपढ गरिरहनु भएको छ अनुसन्धान गरिरहनु भएको छ होइन त्यस्तै अरू जिल्लामा पनि छ होला नि त अनि त्यो मैले भनेको त्यो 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 लेख पढेपछि जसले पढ्यो उसले कुरा बुझ्छ लेखाइ भएपछि त मान्छेले पढ्न थाल्छ नि त अनि त मान्छेमा जनचेतना फैलिन्छ नि त हो यसरी जनचेतनाहरू फैलिँदै थियो क्या होइन संस्थाहरू निर्माण भइरहेका थिए अब त्यो थरगत संस्थामा लागेको कतिपय मान्छेहरू त अब आफ्नो पहिचानबारे त बुझ्छन् यो अब जस्तो त्यो एकाडेमी खोलेर बसेका लिम्बुवान स्टडी सेन्टर खोलेर बसेका भाषाको सम्बन्धी संस्था खोलेर बसेका उनीहरू त बुझ्छन् नि त त्यसमा इन्भल्भ हुने मान्छेहरू यो कुरोहरू बुझ्छन् नि त अनि जनचेतना फैलिरहेको थियो अब यो त यहाँको आन्दोलनको तयारी हुँदै थियो आन्दोलनको तयारी पर्याप्त मात्रामा भयो त्यो फेरि लिम्बुहरूमा मात्र होइन है अब मलाई सबै नै त्यो के आदिवासीमा घटी बढी भएको होला होइन तर सबैमा केही न केही मात्रामा तयारीहरू भइरहेको छ क्या अब त्यो चाहिँ यिनीहरूले देख्दैन हेर्नु पनि चाहँदैन अनि देख्दैन हेर्नु पनि चाहँदैन देख्दैन पनि अनि उसले खालि सडकमा यसो हेर्छ सडकमा निस्केको छैन ए आन्दोलन छैन अनि डक्टर साहब यसैलाई कुरालाई ल्याउँदाखेरि नि जस्तो राणा शासन गयो त्यस्तो 104 वर्षको जघन्य राणा शासन 240 वर्षको राजतन्त्र गयो त्यो त उनीहरूको अगाडि छ त जो शासकहरू लडेरै आए जनताले चाह्यो भने फ्यालिदिन्छ है यस्तो यस्तो कुरा पनि भनेर यो अहिलेको बसिरहेको शासकलाई चाहिँ फेरि केही अनुमति नभएको क्या त्यो यो शासक जातिहरूको जहाँ पनि संसारमै त्यो हुने रहेछ क्या उनीहरू चाहिँ कस्तो छ भने जबसम्म तलदेखि प्रेसर पर्दैन नि उनीहरूले बुझ्दैन किनभने सुख सुविधा विशेष सुविधामा बसिएको छ नि त तपाईँसँग शक्ति छ तपाईँले प्रिभिलेजले बस्नु भएको छ तपाईँलाई मस्ती छ अनि त्यो मस्ती छोड्न चाहनुहुन्छ मानवीय एउटा गुण चाहिँ त्यो रहेछ है तलदेखि कर नपरेसम्म हत्तपत्त धेरै छोड्दैन संसारभरिकै इतिहास है अमेरिकामा हेर्नुहोस् बेलायतमा हेर्नुहोस् तल्लो लेभलको जनताले लडेपछि मात्र अधिकार पाएका छन् क्या अमेरिकाको सबभन्दा ठुलो राम्रो के अरे संविधान भन्छ नि त्यो संविधान कसको लागि लेखिएको थियो थाहा छ धेरै धेरै जग्गा हुने गोरा पुरुषहरूको लागि लेखिएको थियो महिलाहरूको पनि लागि पनि हक थिएन अन्य गोराहरूको लागि पनि हक थिएन कालाहरूको लागि त पुरै छोड्नुहोस् अनि पछि अन्य गोराहरूले होइन धेरै जग्गा नहुने गोराहरूले उनीहरूसँग जनसङ्ख्या थियो उनीहरूले अधिकार मागे अन्त अधिकार दिन कर लाग्यो महिलाहरूले आन्दोलन गरे कर दिन अधिकार लाग्यो कालाहरूले आन्दोलन गरे कर अधिकार दिन कर लाग्यो नत्र भने त्यो आफूलाई विद्वान सम्झिने त्यस्तो ठुल्ठुला गहन कुरोहरू लेखेका छन् क्या अधिकारको बारे तर उनीहरूले त्यो आफ्नो सानो समुदायको लागि लेखेका थिए क्या सबैको लागि दिनु सक्थ्यो नि त तर उनीहरूले दिएनन् त्यसले गर्दाखेरि लोकतान्त्रिकरण भनेको अधिकारको भनेको चाहिँ तलको मान्छेले लिनु सकेपछि उसले माथिकोले दिन्छ नत्र भने माथिकोले अनेक न्यु गरेर क्या देश टुक्रिन्छ विकास हुँदैन याउँ याउँ भनेर न्यु पारेर उनीहरूले त्यो अधिकार आफूमै सीमित राखिरहनु चाहन्छ त्यो चाहिँ एउटा प्रक्रिया हो त्यसले गर्दा मैले बारम्बार भन्ने गरेको चाहिँ हामीलाई अधिकार चाहिन्छ भने हामी लड्नु पनि तयारी हुनु पर्यो हामी माग्नु पनि तयारी हुनु पर्यो हामी सङ्गठित पनि हुनु पर्यो र हामी त्यो भयौँ भने नेपालमा हामी सक्छौँ क्या किनभने यहाँको शासक जाति सबै गन्दा पनि 31% मात्र हो हामी अरू सबै मिल्यौँ भने त यो हामी आज मिल्यौँ भोलि परिवर्तन आउँछ तर यहाँ समस्या हामी मिलिसकेका छैनौँ अब नि डाक्टर साहब अब हामीले सुदूरपूर्वको कुरा गऱ्यौँ सुदूरपश्चिम पनि हामीले कुराकानी गऱ्यौँ अब हामी सेन्ट्रलको राजनीतिक कुरा गर्छौँ अहिले नेपालमा जुन राजनीतिक घटना घटिराखेको छन् म चाहिँ यसलाई अब धेरै साथीहरू चाहिँ मैले यहाँ नेगेटिभली हेरेको देखेँ
मचे पोजिटिभली हेर्छु है जस्तो नेपालमा अहिले एउटा गठबन्धनको पोलिटिक्स सुरु भएको छ हैन कतिपय मान्छेहरुको सोशल मिडिया एवं पत्र पत्रिकामा नेगेटिभ कमेन्टहरु आको छ हैन अनि अर्को अहिले भ्रष्टाचारको बारे व्यापक चाहिँ असन्तुष्टि त पहिलादेखि नै थियो त्यसको म त बोले त्यो दुईटैको कुरा गर्छु है गठबन्धन पोलिटिक्स भनेको त नेपाल भनेको जस्तो बहुजातीय देशमा मैले बारम्बार लेखिआएको छु क्या गठबन्धन पोलिटिक्स आउँछ गठबन्धन हुने नै नेपालमा गठबन्धन पोलिटिक्स हो त्यसमाथि पछिल्लो संविधानले 40% चाहिँ समानुपातिक उसले प्रतिनिधित्वको व्यवस्था गरेको छ होइन भनेपछि नेपालमा गठबन्धन पोलिटिक्स आउँछ आयो अब यो स्थायी रूपले जान्छ त्यसमा हामीले आश्चर्य मान्नु पर्दैन संसारमा यसो नेपालदेखि बाहिर हेऱ्यौँ भने त्यो प्रष्ट देखिन्छ संसारका एकल जातीय देशहरू बाहेक जस्तो नेपालमा चाहिँ दुर्भाग्य के नेपालमा चाहिँ संसारमा चाहिँ दुर्भाग्य के छ भने हेर्नु धेरैले बेलायत हेर्छन् अनि अमेरिका हेर्छन् त्यो दुईवटा देशमा चाहिँ द्वि दलीय पद्धति छ क्या त्यसबाहेक तपाईँ ल्याटिन अमेरिका हेर्नुहोस् युरोप हेर्नुहोस् अफ्रिका हेर्नुहोस् प्रायः सबै देशमा बहुदलीय पद्धति छ क्या अनि ती बहुदलीय पद्धतिमा सधैँ गठबन्धन पोलिटिक्स हो क्या खालि गठबन्धन पोलिटिक्स नहुने मेजर दुईवटा कन्ट्री भनेको अमेरिका र बेलायत हो ती लगभग अब्बाद हुन् क्या हामी चाहिँ त्यो अब्बादलाई हेरेर नेपाल पनि अब्बाद होस् भन्छौँ क्या त्यो त हुँदैन नि किन नेपाल त बहुजातीय देश हो अमेरिकामा काला पनि छन् अन्य विदेशीहरू पनि आएका छन् तर त्यो लगभग पोलिटिकली मोबिलाइज हुँदैन त्यो सबै अप्रवासीहरू हुन् होइन त्यसले गर्दा बेलायत र अमेरिकाको दाँजोमा नेपाल असाध्य फरक छ जातीय हिसाबले त्यसले गर्दा नेपालमा गठबन्धन पोलिटिक्स हुन्छ हुन्छ सुरु भयो अब यो निरन्तर जान्छ होइन त्यसले गर्दा अब हाम्रो च्यालेन्ज भनेको किन यो गठबन्धन पोलिटिक्सलाई कसरी चाहिँ व्यवस्थित गर्ने हो क्या र त्योभन्दा अगाडि गठबन्धन पोलिटिक्स भनेको चाहिँ के हो भने तपाईँ द्वि दलीय हुँदाखेरि दुईवटा दलको कुरोहरू मात्र बिक्री हुन्छ होइन तपाईँ गठबन्धन पोलिटिक्स गर्दा तिनवटा वा चारवटा वा पाँचवटा दलको कुराहरू सुन्दै हुन्छ नि त भने त्यो त धेरै जनताको कुराहरू सुन्दै भएको हो नि त त्यसले गर्दा त्यो त पोजिटिभ पक्ष हो नि त होइन अब संसारभरिका जर्मनीमा स्विजरल्यान्डमा स्पेनमा बेल्जियममा तपाईँ जहाँ नाम लिनुहोस् होइन ती देशहरूमा अब के अरे ब्राजिलमा जहाँ पोर्चुगलमा जुन चाहिँ देशमा जानु त्यहाँ प्रायः जस्तो गठबन्धन पोलिटिक्सहरू हुन्छ त्यहाँ उनीहरूले त्यसलाई सहजताका साथ स्वीकार गरेका छन् जनताको सेवा पनि भइरहेको छ सबै जनताको कुराहरू सुनवाई भइरहेको छ भनेर उनीहरू सन्तुष्टि पनि छन् त्यहाँ बढी मात्रामा होइन अब नेपालमा चाहिँ अनि किन असन्तुष्टि हुनु अमेरिकामा समस्या के हो भने अमेरिकाको मान्छेहरूले त्यहाँको इन्भाइरोमेन्टल ग्रुपहरूले अन्यहरूले त्यहाँ द्वि दलीय भएर वातावरणको इस्यु नै हुन सकेन भन्छन् क्या जर्मनीमा ग्रिन पार्टी पनि छ वातावरणको कुरो पनि आयो त्यसले गर्दाखेरि द्वि दलीय पद्धतिभन्दा बहुदलीय पद्धति राम्रो हो जनताको लागि अब दुई पार्टी सिस्टम भन्दा मल्टी पार्टी सिस्टम चाहिँ राम्रो हो जनताको प्रतिनिधित्वको लागि जनताको सवाल आउनुको लागि होइन आउँछ नि त अब जर्मनीमा ग्रिन पार्टी छ अमेरिकामा ग्रिन पार्टी छैन अनि जर्मनीमा त इन्भाइरोमेन्ट सम्बन्धी इस्युहरू राम्ररी आएको र त्यहाँ त त्यहाँको इन्डस्ट्रियलाइजेसनलाई नै ग्रिन इन्डस्ट्रियलाइजेसन भनेर भन्छ त्यसले त विश्व दृष्टिकोण बनायो विश्व दृष्टिकोण बनायो नयाँ विश्वलाई थाम्ने सस्टेनेबल बनाउनुको लागि कन्ट्रिब्युसन गर्यो अमेरिकाले त गरेन नि त अमेरिकाले अझै पनि पेट्रोल सस्तोमा बेचेर सखा पारेको पारेकै छ ओके डक्टर साहब अब यो अहिले यो जुन गठबन्धन सरकार आइरहँदाखेरि नि अहिले हाम्रो पहिचानको आन्दोलन पनि उठिरहँदाखेरि तर अर्को पक्ष छ क्या यो अहिले उठेको चाहिँ राप्रपाको र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्रको पार्टी क्या फेरि यो दुई पार्टी पनि यो गठबन्धनको पार्टी जस्तै गरेर तपाईँ हामी पहिचानवादी पार्टीलाई त यो दुई पार्टीले त जो पार्टी आइ उदाइराखेको छ यो पार्टीले यो पार्टी उदाइरहँदाखेरि त हामी पहिचानवादीलाई त त्यति पोजिटिभ म्यासेज त दिइराखेको छैन नि कि परिणाम त दिइराखेको छैन नि डर सर यसलाई कसरी हेर्न सकिन्छ तपाईँ त्यसलाई कसरी हेर्नुहोस् भने यहाँ राप्रपा अलिकति विस्तार भयो होइन रवि लामी छानेको पार्टी स्वात्तै केही मात्रामा हलक्कै बढ्यो तर त्यसको साथसाथै नागरिक उन्मुक्ति पार्टी पनि त हलक्कै आयो नि त कहीँ नभएको पार्टी स्वात्तै आयो नि त होइन अनि जनमत पार्टी सिकेर आउँदो पार्टी पनि त आयो नि त्यसले गर्दा यहाँ
अनि पुराना अब जसपादेखि लोसपा पहिचानवादी पार्टीहरू सँगै छन् हैन भनेपछि त यहाँ पहिचानको मुद्दाहरू पनि हराएका छैनन् पहिचानवादी पार्टीहरू पनि आइरहेका छन् हाम्रो चाहिँ तर कस्तो छ भने अब यो रवि लामिछानेजीको चाहिँ उनीहरू सोसियल मिडियामा असाध्यै एक्टिभ छन् क्या अनि मान्छेको खालि ध्यान त्यतातिर जान्छ उनीहरू पनि आए तर यहाँ नागरिक उन्मुक्ति पार्टी पनि आयो जनमत पार्टी पनि आयो त्यो त हामीले सबैतिर हेर्नु पऱ्यो नि त अनि नागरिक के अरे रवि लामिछानेको पार्टीको बारे पनि एउटा के चाहिँ तपाईँ सम्झिनुहोस् भने अब रवि लामिछाने र अन्य केहीमा चाहिँ यो पहिचान आदिवासी जनजाति मधेसी दलितहरूको पहिचान सम्बन्धी उनीहरूको नेगेटिभ धारणा होला तर यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ कस्तो भने एउटा निश्चित आइडियोलोजी र विचार बोकेको पार्टी होइन क्या एकदमै फ्लेक्सिबल फ्लेक्सिबल होइन फ्लेक्सिबल नभन्नुहोस् लुज त्यहाँ लुज अनेक किसिमका मान्छेहरू आएका छन् बसेका छन् त्यसले गर्दा त्यहाँ पहिचानवादी मान्छेहरू पनि छन् जस्तो त्यो सुमना श्रेष्ठहरू भन्ने मान्छेहरूले मैले संघीयता कुनै हालतले उ गर हुनु हुँदैन भन्ने इन्टरभ्यूहरू कहाँ देखेको थिएँ होइन त्यस्ता पक्ष मान्छेहरू पनि छन् त्यहाँ अनि विराज एकजना ऊ छन् होइन काठमाडौँकै प्रतिनिधि उनीहरू पनि त्यो ऊ पहिचानकै सवालहरूमा सेन्सिटिभ मान्छेहरू हुन् होइन त्यसले गर्दाखेरि अब रवि लामिछानेको पार्टी चाहिँ अब कम्प्लिटली पहिचान विरोधी भन्नु पनि सकिँदैन निश्चित रूपले रवि लामिछानेको आफ्नै विचार छैन अब नामै त स्वतन्त्र पार्टी पार्टी भनेपछि कोही पनि स्वतन्त्र हुँदैन क्या त्यसले एउटा विचार बोक्छ होइन तर अब स्वतन्त्र पार्टी नाम राख्नेको अब कति बुद्धि विवेक छ त्यो तपाईँ आफू आफै विचार गर्नुहोस् होइन त्यसले गर्दाखेरि जनताको सेन्टिमेन्ट खिच्नको लागि राखेको हो नि नाम त जनताको सेन्टिमेन्टको लागि हो र रवि लामिछानेजीको एउटा हल्का सामान उदाए धरान बाटो त्यसपछि गएर काठमाडौँमा बालमिसा पूर्वमा जुन हिमाल नेहरू साथ उठिसकेपछि त्यो विचारधाराले त्यो पार्टी बन्यो नि त्यो विचार विचारधारा होइन स्वतन्त्र जित्यो अनि उनले स्वतन्त्र नाम राखिदिए क्या तर पार्टी कहिले पनि स्वतन्त्र हुँदैन पार्टीको त एउटा आधार हुन्छ नि त ल रवि लामिछानेले भ्रष्टाचार विरोधी हुँ भनेर उनले आफूलाई इमेज बनाएको छन् नि भ्रष्टाचार विरोधी त हो नि स्वतन्त्र त होइन नि त उसले त भ्रष्टाचार विरोध त भ्रष्टाचारको विरोध गरे भन्छ नि त त्यो स्वतन्त्र हो स्वतन्त्र हो भने भ्रष्टाचारको विरोध गर्नु भएन नि त अब डाक्टर साहब अर्को हामी जुन कार्यक्रम अन्तिम चलाउँछौँ व्यस्त गर्ने छौँ होइन हामीसँग थोरै स्वतन्त्र छ अहिले एकदम पेचिलो बनेको विषय चाहिँ राजा सक्रिय भएका छन् क्या पूर्व राजा ज्ञानेन्द्र अभिनन्दन कार्यक्रममा हिँडे कता कता पुगिरहेका छन् भारतमा गएर जोगीहरू भेटिरहेका छन् होइन अनि अर्को भर्खरै अमेरिकाले 13 पृष्ठको एउटा रिपोर्ट पनि सार्वजनिक गरेको छ होइन रिपोर्ट पनि सार्वजनिक गरेको छ अनि त्यहाँ चाहिँ विशेष गरेर भाजपाले चाहिँ यो त हामीले पहिल्यै भनेको थियौँ होइन भारतले चाहिँ नेपालमा हिन्दू राष्ट्र बनाउनु चाहिँ यहाँको अभियन्तर नेतालाई चाहिँ परिचालन गरेको छ त्यो त पुष्टि हुनु मात्र बाँकी थियो तर किन अमेरिकाले त्यो पुष्टि गरिदिएको छ होइन यो राजतन्त्र र हिन्दू राष्ट्र आउने सम्भावना चाहिँ डक्टर साहबले कसरी देख्नुहुन्छ यो सबै कुरालाई मिसाएँ धेरै प्रश्न जोडिएको डक्टर साहब यसलाई बताइदिनु म राजतन्त्रको त म कुनै हिसाबले सम्भावना देख्दिनँ तपाईँ संसारभरि चाह्यो भने के भन्नुहुन्छ सुन्नुहोस् न तपाईँ संसारभरि हेर्नुहोस् संसारभरि हेर्दाखेरि कुन चाहिँ ठाउँमा नयाँ राजतन्त्र वा पुरानो राजतन्त्र आएको छ राजतन्त्र त जाने लहर मात्र छ क्या एकहोर एउटा राजा अझ खर्च पहिला पहिला स्वात्य एक लहरमा थुप्रै राजाहरू मारिए त्यसपछि एउटा देशको राजा गएको छ अर्को देशको राजा गएको छ अर्को देशको राजा गएको छ तपाईँ राजा आयो भनेर तपाईँलाई केही सुन्नु भएको छ बेलायतमा 20 वर्षपछि रिटर्न ब्याक भन्थ्यो बेलायतमा कहाँ रिटर्न ब्याक भयो बेलायतमा रिटर्न ब्याक भएकै छैन नि बेलायतको राजाले चाहिँ के बुद्धि झिक्यो गर्यो भने उसले सबै अधिकार छोडिदियो क्या छोडिएपछि सिम्बोलिक रूपले उसलाई माने सबै अधिकार छोडेपछि सिम्बोलिक रूपले दुई चार ठाउँमा छन् होइन 8-10 ठाउँ देशहरूमा होला नेपालमा पनि केही कामना गर्दैछ नि त राजावादीहरू त फेरि तपाईँ राजावादीले कामना गर्यो होला होइन तर नेपालमा त राजा गइसक्यो नि त बेलायतमा राजा गएको थियो त उसले राजाले पावर छोडिदियो होइन पावर छोडिसकेपछि उसलाई मान्छेले माने नेपालमा पनि राजतन्त्रलाई पावर वीरेन्द्रले छोड्छु भनेपछि उसलाई मानेका थिए उसले कम्प्लिटली छोडेको त थिएन तर मानेका थिए तर ज्ञानेन्द्र आयो चकचक गऱ्यो चकचक गरेपछि ऊ खेदियो होइन अब खेदिएसकेपछि तपाईँ राजा फर्केको ठाउँ मलाई देखाइदिनुहोस् भने सम्भावना छैन राजतन्त्र छैन संसारभरि हेर्नुहोस् पहिला एक जमाना 200-250 वर्षमा सबै देशमा राजा थिए डक्टर साहब अब आउने प्रयास भयो भने के हुन्छ सबै ठाउँमा उसको दिमाग ज्ञानेन्द्रको अहिले ज्ञानेन्द्र ज्ञानेन्द्रको सन्तान र
ज्ञानेन्द्रको के वरिपरिको मान्छेहरू बुद्धि बिग्रिएर आउने प्रयास गरे हुन्छ होइन प्रयास त तपाईँलाई पनि राजा बन्दै रहर होला मलाई पनि होला उसलाई पनि होला उसलाई पनि होला रहर त होला नि त तर जनताले त्यो एक्सेप्ट गर्छ तपाईँले राजतन्त्रको बारे नि तपाईँ 20 वर्षको युवाहरूलाई सोध्नुहोस् क्या ज्ञानेन्द्रको फोटो लेखाएर देखाएर चिन्दै चिन्दैन 20-25 वर्षको मान्छेहरूले अनि यो अभिनन्दन सभिनन्दन भारततिर किन कुदिराखेको छ ज्ञानेन्द्र उसले त मेहनत गर्ला नि उसलाई त रहर लाग्ला नि उसको रहर पुरा गरिदिनुहोस् न किन त्यसो टाउको दुखाउने उसको समय खर्च गरोस् पैसा खर्च गरोस् मेहनत गरोस् गर्नु पाउँछ नि त ऊ पनि नागरिक हो नि त भनेपछि प्रयास र सम्भावना ठुलो अन्तर छ धेरै अन्त सम्भावना हुनै हुन्छ त यहाँ अब सबै प्रधानमन्त्री हुनुहुन्छ तपाईँलाई प्रधानमन्त्री बन्न रहर छैन मलाई बन्न रहर छैन सबैजना प्रधानमन्त्री बनिहाल्थ्यौँ नि त त्यसले गर्दा उसले प्रयास गर्नु पाउँछ त्यो उसको अधिकार हो गरोस् समय बर्बाद गर्न चाहन्छ गरोस् अब के गर्ने ए भनेपछि यो समय बर्बाद मात्र ज्ञानेन्द्रको ज्ञानेन्द्रको समय बर्बाद मात्र हो अब यो हिन्दू राष्ट्रको बारेमा डाक्टर साहब के छ त यो सेकुलर कुरा उठिराखेको बेलामा अहिले अब सेकुलरको पक्षमा त पहिचानवादी खसहरू पनि लगभग सेकुलरकै पक्षमा गइसके भनौँ न होइन तर पनि अहिले अमेरिकाले जुन रिपोर्ट दियो होइन हिजो प्रकाशितमा आएको छ होइन 2022 रिपोर्ट चाहिँ प्रकाशित गर्यो भारतले पैसा दिएर चाहिँ हिन्दू राष्ट्रको बारेमा यहाँको नेता रविन्द्रलाई बोल्नु लाउँदो रहेछ तपाईँ त्यसमा एउटा क्लियर हुनुहोस् है भारत होइन है भारतीय जनता पार्टी ठिक छ भारतीय नै भ्यू भनौँ न त्यसमा फरक छ मैले किन फरक भनेको भने नि भारतमा एउटा ठुलो सेकुलर फोर्स छ क्या भारतमा पनि तर ऊ सरकारमा छ नि त त्यही भएर सरकारमा भएको कारणले गर्दा अनि भारतीय जनता पार्टीले त सरकारमा हुँदा पनि नहुँदा पनि उसले प्रयास गरिरहन्छ अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब हिन्दू राष्ट्रको बारेमा चाहिँ अब भारतीय जनता पार्टीले हिन्दू राष्ट्र ल्याउनु सक्ने भए भारतमै ल्याउँथ्यो होइन उसले भारतमा ल्याउनु उसको त 100 वर्षदेखिको प्रयास हो उसले सकेन र सक्दैन होइन अब नेपालमा चाहिँ के छ भने अब पैसाको नेपालमा उनीहरूले अब भारतीय जनता पार्टी अलिक सङ्गठित पार्टी हो उनीहरूसँग पैसा सैसा पनि प्रशस्त उनीहरूले जम्मा गर्न सक्छन् त्यो खर्च गर्छन् यहाँ भारतीय दलालहरूले त्यो पैसा लिएर यहाँ भारतको इन्ट्रेस्टमा अब भारतभन्दा पनि भारतीय जनता पार्टीको इन्ट्रेस्टमा केही कुरा गर्छन् अब कम्पेरिजन गर्नुपर्दाखेरि राजसंस्थाको दाँजोमा हिन्दू राज्य घोषणा गर्ने सम्भावना अलिकति केही बढी छ होइन सम्भावनाको हिसाबले तर तपाईँ भा यहाँ हिन्दू धर्म भन्नाले दलितहरू पनि हिन्दूहरूको धर्मको विरोधमा हुन्छ क्या हिन्दू धर्मले उनीहरूलाई विरोध गर्छ बुद्धिस्टहरू हुने भइगए क्रिस्चियनहरू हुने भइगए आदिवासी जनजातिहरू हुने भइसक्यो मुस्लिम अनि त्यसमा सबै हिन्दूले पनि फेरि हिन्दू राज्य सपोर्ट गर्दैन है सबै हिन्दूले हिन्दू राज्य सपोर्ट किनभने कतिपय हिन्दूहरू सेक्युलर छन् क्या उनीहरू धर्म मान्दैनन् होइन कतिपय हिन्दूहरू धर्म हिन्दू धर्म माने पनि यो मेरो व्यक्तिगत चाहना हो राज्य हिन्दू हुनुपर्छ भन्ने कुरा उनीहरूले मान्दैन भनेपछि अनि त्यो दुई चारजना साधु सन्त आदि इत्यादि र राप्रपाले भन्दैमा यहाँ हिन्दू राज्य आउँछ अनि अर्को कुरो हिन्दू राज्य सजिलोसँग गएको होइन नि यो पोलिटिकल साइन्स सोसल साइन्समा के छ भने कुनै कुरो आउनुको लागि ठुलो फोर्स चाहिन्छ क्या राजतन्त्र जानको लागि कम्युनिस्टहरूले त्यो जमानादेखि जाओस् जाओस् भनेको नि राजतन्त्र त्योभन्दा अगाडिदेखि स्टार्ट भएको तर गएन पछिल्लो आन्दोलनले माओवादीको आन्दोलन बढ्दै बढ्दै गएपछि ठुलो फोर्स आएर बल्ल फालेको हो नि त हिन्दू राज्यले पनि त्यसरी ठुलो फोर्सले फालेको हो नि त यहाँ हिन्दू राज्य आउनुको लागि फेरि त्यस्तै ठुलो फोर्स चाहिन्छ क्या दुई चारजनाले चाहेर हुँदैन जुन कुरा अहिले सम्भावना छैन किनभने त्यो ठुलो फोर्स आइसकेको कुरो तपाईँ अब यो क्यामेरा तपाईँले यहाँ राख्नुभयो होइन यो मैले नधकेलेसम्म यो क्यामेरा यहीँ रहन्छ धकेलेको त मैले फोर्स चाहियो नि त धकेलेन भने यो यहीँ रकरै गर्छ अब क्यामेरा त सानो छ हलुङ्गो छ अलिकति मैले धकेल्दा जान्छ अब त्यो सेकुलर राज्यको पछि त यहाँ त ठुलो जमात छ त्यो हिन्दू चाहन्छ ठुलो फोर्स छ अब हिन्दू चाहनेहरूले अलिक धकेल्नु खोल्ला अर्कोदेखि प्रतिकार हुन्छ अनि कसरी सक्छ त्यो प्रतिकार रेजिस्टेन्स गर्ने शक्तिलाई पनि ओभरवेलम गर्ने क्या यहाँ सेकुलर राज्य चाहने शक्तिलाई चाहिँ डोमिनेट गर्ने हिन्दूवादीहरूको फोर्स आयो भने बल्ल सक्छ क्या जुन सम्भावना जुन छ नै छैन सम्भावना छैन तपाईँ त्यसरी नयाँ कुरो ल्याउनु नि गइसकेको कुरोलाई ल्याउनुको लागि असाध्यै ठुलो आँधीबेरी आउनुपर्छ त्यो आँधीबेरी तपाईँ देख्नुहुन्छ
ग्यारेन्द्रले चाहेमा राजेन्द्र लिङ्गेनले चाहेमा अर्कोले एउटा सन्तले चाहेमा आउँदैन त्यसको सिचुएसन लिएर यो भ्रष्टाचार शष्टाचार महँगी बेरोजगारीको यो केस लिएर त्यो सेन्टिमेन्ट खिचेर यो आउने सम्भावना चाहिँ कतिको छ त त्यो सेन्टिमेन्ट पनि तपाईँ त्यो जो भ्रष्टाचारको विरोधीमा लागेका छन् नि जस्तो दुर्गा प्रसाई लिङ्गवान किराँत भनेर पनि भन्छन् होइन त्यसले गर्दा त्यो होइन उनीहरूले प्रयास गर्छन् होइन तर प्रयास गर्दैमा सबै उनीहरूको पछि लाग्छ भन्ने छैन क्या हामीले कसैले प्रयास गर्दैमा आत्तिनु पर्ने छैन म त भन्छु यो राजावादीहरू इभन हिन्दूवादीहरू अब समय बर्बाद गर्छ उनीहरूको आफ्नो समय हो होइन अब नगर भन्नु मिल्दैन गर्छन् गर डाक्टर साहब अब अन्तिम एउटा प्रश्न सोधेँ त्यसपछि हामी कार्यक्रम बन्द गर्नेछौँ विशेष गरेर अहिलेको पार्टीहरूलाई पनि के डर रहेछ ठुलो पार्टीहरूलाई होइन मैले विचार गरेको के भन्छ मैले अध्ययन गरेको थिएँ के डर रहेछ भन्दाखेरि अब पहिचानको आन्दोलन त अहिलेको मेन स्ट्रिम पार्टीले लगभग छोडे नै भनौँ काङ्ग्रेस एमाले म पछिल्लो समय माओवादीले छोडेकै देखियो होइन तर सच्ची भन्दैछ त्यो कोसीतिर कतै पहिचानवादी र राजतन्त्र मिलेर हामीलाई कलास ढलास पारेर राजतन्त्र लिएर पहिचानवादीहरूको पहिचान चाहिँ अधिकार स्थापना हामी गर्छौँ माओवादीले लटिदिए जस्तो थियो क्या जस्तो मगरा जनसरकार लिम्बुवान जनसरकार घोषणा गरेर राजतन्त्रले नि ल हामी लिम्बुवान दिन्छौँ खुम्बुवान दिन्छौँ किराँत दिन्छौँ थारुवार दिन्छौँ नेवार दिन्छौँ तामसलिङ दिएर राजतन्त्र र यो फोर्स मिलेर राजतन्त्र स्थापना हुने र यता पहिचान स्थापना हुने सम्भावना कसरी देख्नुहुन्छ यो आएको कारण डाक्टर साहब यो नौलो जस्तो पनि होला होइन यो नेपालमा नि अहिलेसम्म हल्ला चलाइएको छ नेपालमा अहिलेसम्मको राजतन्त्र भनेको एकल पहिचान जुन नेपालमा हामी एकल जातीय भन्छौँ नि राजतन्त्र भनेको त्यसको जग हो क्या मेरो विचारमा त्यो राजतन्त्र त्यति सजिलो चेन्ज हुँदैन होइन राजतन्त्र आज पनि एकल पहिचान नेपालको जुन चाहिँ खस नेपाली खस पहाडे खस के आफूलाई उपल्लो जाति भन्ने ऊ छ नि त्यो हो क्या राजतन्त्र त्यसको फाउन्डेसन थियो होइन आज पनि मेरो विचारमा त्यो राजतन्त्र त्योभन्दा बाहिर भइसकेको छैन त्यसले गर्दाखेरि म चाहिँ यो अब झुक्काउने पक्षमा गयो भने नि राजतन्त्रले जस्तो माओवादीले झुक्काएँ नि पहिचानवादीहरूलाई त्यत्रो जनसरकार बनाएर म माओवादीलाई म कम्प्लिटली झुक्काए पनि भन्दिनँ माओवादीले सजिलैसँग उनीहरूले पहिचानको सवालहरू सम्बोधन गर्न सक्ने भए उसले गरिदिन्थ्यो उसले सकेन उसले दुईवटा कुरा उसले पावर र यो पछि यो पहिचानको कुरोहरू चाहिँ पावरसँग बेसी खायो होइन राजतन्त्रको लागि चाहिँ राजतन्त्रको पक्षधरहरू मेरो विचारमा त्यतिसम्म पनि छैनन् जस्तो राप्रपाले लिम्बुवान भनेर कहिले भनेको छ किराँत प्रदेश भनेर कहिले मगरात भनेर कहिले भनेको छ छैन नि अनि त्यो अहिलेसम्म त्यो उच्चारण नगर्ने मान्छेले सम्झौता गर्छ गर्दैन उसको भोट ब्याङ्क भनेकै यो पहिचानको विरोधीहरूको मत हो क्या उसले त्यो यतातिर सम्झौता गर्यो भने उसले आफ्नो मत उतातिर गुमाउँछ त्यसले गर्दा म चाहिँ अब यो अब छलफलकै निम्ति छलफल गर्न सकिन्छ तर साह्रै म चाहिँ सम्भावना चाहिँ देख्दिनँ डाक्टर साहब हामी फेरि पनि संवाद गर्नेछौँ अमेरिका नपुगिन्जेलसम्म किनभने तपाईँहरूको भ्यू निरन्तर आवश्यक छ अहिलेको निम्ति समय सम्वाद पनि धेरै धन्यवाद हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद